हेलो नमस्ते होइन फेरि डिएमई भ्लगले चाहिँ तपाईँलाई आज त्यस्तो बबाल बाइक लिएर आएको छ होइन यो चाहिँ कोरियन बाइक हो कोरियन कम्पनीको पारस सा चढ्ने जस्तो बाइक हो यो चाहिँ होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले युट्युबमा टिकटकमा पनि राखिदिएको हुन्छु फलो गर्न चाहिँ नबिर्सिनु होला म चाहिँ फलो ब्याक गर्नेछु होइन यो चाहिँ हाम्रो डेलिम बाइक हो होइन ग दुईको यो चाहिँ एकदम फ्रेस छ बाइक यो चाहिँ अहिले तपाईँले पाउनुहुन्न बाहिर खोजे पनि यो बाइक चाहिँ पाउनुहुन्न यो चाहिँ तपाईँको रेस्टुरेन्टहरू भयो अनि त्यसपछि क्याफेहरू भयो त्यस्तोमा बाहिर टक्क स्ट्यान्ड लाएर राख्न पनि मिल्छ होइन तपाईँहरूलाई चाहिएछ भने डिएमई भ्लगलाई सम्झिनु होला बाइक बेच्न अनि स्कुटर बाइकहरू किन्न पऱ्यो भने पनि डिएमई भ्लगलाई सम्झिनु होला है त गाइज ल गाइज हामीसँग आयो अब अर्को बाइक पनि युनिक बाइक एकदमै युनिक बाइक हङकङबाट मगाएको बाइक हो डेलियम होइन हेर्न सक्नुहुन्छ बाइक चाहिँ कस्तो छ है एकदम फ्रेस छ कन्डिसन तपाईँहरू आउनुभयो भने चाहिँ पेन्ट हानेर दिन्छु युनिक पेन्ट हानेर होइन बाइक चाहिँ बवाल छ है डेलियम बाइक हो टक्क हेलमेट लिएर हिँड्दा त आमामामा यो बाइक त पारस साह्रै आयो जस्तो हुन्छ है हेर्नुहोस् यहाँ एल व्हील छ यहाँ टक्क अनि गाडीको ब्रेक पनि छ होइन गाडीको एक्सिलेटर हालेको छ है टक्कै हेर्न सक्नुहुन्छ हेलो गाइज हामीसँग फेरि पनि एउटा नयाँ बाइक आएको छ पारस साह चढ्ने बाइक हो यो चाहिँ होइन हङकङबाट मगाएको बाइक हो डेलियम बाइक छ होइन डिएमबी ब्लगको टिकटकमा हेरेर तपाईँहरूले मन पऱ्यो भने हेर्न सक्नुहुन्छ होइन टक्क आउनुहोस् बाइक चाहिँ बवाल छ है के अरे गाइज है बवाल छ डेलियम ग दुईको बाइक हो यो चाहिँ होइन यस्तो युनिक छ होइन टक्क हेलमेट लगाएर हिँड्दा त पारस साह नै आयो जस्तो हुन्छ कि टक्क है डेलियम है डेलियम बाइक हो यो चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ डेलियम हेलो नमस्ते होइन फेरि डिएमई भ्लगले चाहिँ तपाईँलाई आज त्यस्तो बबाल बाइक लिएर आएको छ होइन यो चाहिँ कोरियन बाइक हो कोरियन कम्पनीको पारस साह चढ्ने जस्तो बाइक हो यो चाहिँ होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले युट्युबमा टिकटकमा पनि राखिदिएको हुन्छु फलो गर्न चाहिँ नबिर्सिनु होला म चाहिँ फलो ब्याक गर्नेछु होइन यो चाहिँ हाम्रो डेलिम बाइक हो होइन ग दुईको यो चाहिँ एकदम फ्रेस छ बाइक यो चाहिँ अहिले तपाईँले पाउनुहुन्न बाहिर खोजे पनि यो बाइक चाहिँ पाउनुहुन्न यो चाहिँ तपाईँको रेस्टुरेन्टहरू भयो अनि त्यसपछि क्याफेहरू भयो त्यस्तोमा बाहिर टक्क स्ट्यान्ड लाएर राख्न पनि मिल्छ होइन तपाईँहरूलाई चाहिएछ भने डिएमई भ्लगलाई सम्झिनु होला बाइक बेच्न अनि स्कुटर बाइकहरू किन्न पऱ्यो भने पनि डिएमई भ्लगलाई सम्झिनु होला है त गाइजलाई